असार 11 गतेबाट कार्तिक 28 गतेसम्म शनि वक्री अवस्थामा चल्दै हुनुहुन्छ र ग्रहहरूको पनि एउटा गति हुन्छ। त्यो गतिमा उहाँ आफ्नो बाटो सिधा हिँडिरहेको बेलामा अब शनिले 140 दिनलाई भनेर पछाडिपट्टि अर्थात् वक्र अवस्थामा अगाडि बढ्दै हुनुहुन्छ र यो शनिको 140 दिन वक्र अवस्था रहँदाखेरि कुन राशिको लागि के कस्तो खालको प्रभावहरू बन्दैछ, कुन राशिले के कुरामा राम्रो बन्दैछ, कुन राशिलाई के कुरामा फाइदा पुग्दैछ, यो विषयमा चर्चा गर्छौँ। र तपाईँको जन्म हुँदाखेरि तपाईँको जन्म कुण्डलीमा पनि शनि वक्र अवस्थाको थियो, पक्कै पनि तपाईँलाई यो वक्र अवस्थाको शनिले राम्रो फल प्रदान गर्नुहुनेछ। तर शनि राम्रो अवस्थामा हुनुहुन्छ, शनि उच्चको हुनुहुन्छ, शनि कुनै न कुनै राम्रो घरमा गएर बस्नु भएको छ र शुभ प्रभावमा हुनुहुन्छ भने तपाईँलाई यो र वक्र अवस्थामा हुनुहुन्छ भने राम्रो फललाई प्राप्त गर्नुहुन्छ। तर तपाईँको कुण्डलीमा शनि नराम्रो अवस्थामा हुनुहुन्छ, त्यसमाथि पनि वक्र अवस्थामा हुनुहुन्छ भने फेरि तपाईँले जति सोचे अनुसारको जति खोजे अनुसारको त्यो फललाई पनि प्राप्त नगर्न पनि सक्नुहुन्छ। त्यो कारणले गर्दा तपाईँको जन्म कुण्डलीमा के कस्तो खालको प्रकारको शनि छ त्यसको आधारमा तपाईँको यो वक्र अवस्था 140 दिनको प्रभाव तपाईँलाई बन्नेछ र कुन राशिलाई के कस्तो खालको प्रभाव बन्दैछ। आउनुहोस् कार्यक्रममा अगाडि बढौँ। र चर्चा गरौँ मेष राशिको। मेष राशि हुनुभएका व्यक्तिहरूको 11 स्थानमा बसेर शनि वक्र अवस्थामा जाँदै हुनुहुन्छ र शनि वक्र अवस्थामा जाने कारणले गर्दा तपाईँको लागि कर्म स्थान र 11 स्थानको पनि प्रभाव बन्दैछ। त्यो कारण तपाईँको काममा पदोन्नतिका सम्भावनाहरू छन्, सरकारी जागिरहरू नपाउनु हुने व्यक्तिहरूले सरकारी जागिरहरू पाउन सक्ने हुने सम्भावनाहरूले यसलाई बढाइदिन्छ। साथी सर्कलको कारणले गर्दा तपाईँका कामहरू बनेर जान सक्ने खालका योगहरू पनि यसले बनाइदिन्छ र तपाईँलाई अर्को एउटा मेहनती बनाउने काम गर्छ, लगनशीलतामा लैजाने काम गर्छ यसले र तपाईँले जे चिजमा लागिराख्नु भएको छ त्यो चिजमा तपाईँलाई सक्सेस बनाइदिने काम पनि गर्छ यदि तपाईँको जन्म कुण्डलीमा शनिको अवस्था राम्रो छ भने। र अर्को प्रकार भनेको तपाईँको दाजुभाइ दिदीबहिनीसँगका सम्बन्धहरू पनि सुमधुर बनेर जान सक्छन् र आमाको स्वास्थ्यलाई लिएर केही समस्याहरू देखा पर्न सक्छन्, घर परिवारको माहौल केही हदसम्म वातावरणहरू बिग्रिन सक्छ तर तपाईँको कामप्रति तपाईँको व्यापारप्रति तपाईँको साथी सर्कलप्रति र तपाईँको इन्कमप्रति यो शनिको वक्र अवस्थाले तपाईँलाई राम्रो फल प्रदान गर्दैछ। वृष राशि। वृष राशि हुनुभएका व्यक्तिहरूको लागि कर्मस्थानमा बसेर शनि कर्मस्थान र भाग्य स्थानको प्रभावलाई हावी बनाइदिँदैछ, अझ तपाईँको वक्र अवस्थामा हुनुहुन्छ भने झन् बढी मात्रामा हावी बनाइदिँदै हुनुहुन्छ र यो अवस्थामा तपाईँको भाग्यमा परिवर्तन ल्याउने काम गर्छ, तपाईँको भाग्यमा कुनै न कुनै नयाँ चिजहरू आउने काम गराउँछ, यसले तपाईँले रोकिरहेका कामहरू तपाईँको बनेर जान सक्ने अवस्थाहरू सृजना गरिदिन्छ र तपाईँको कामप्रति जुन फोकस गरेर तपाईँ अगाडि बढिराख्नु भएको थियो, तपाईँको काममा जुन राम्रो भइराखेको थियो त्यसमा भाग्यको पनि साथ मिल्छ र त्यो कारणले गर्दाखेरि तपाईँका हरेक बिग्रेका कामहरू बनेर जान सक्ने अवस्थाहरू सृजना भइदिन्छ। धर्म कर्मप्रति अलिकति अरुचि कम हुनसक्छ, सामाजिक क्षेत्रप्रति अलिकति अरुचि कम हुनसक्छ तर जो व्यक्तिहरू राजनीतिक क्षेत्रमा लाग्नु भएको छ, जो व्यक्तिहरू व्यापारिक क्षेत्रमा हुनुहुन्छ, जो व्यक्तिहरू चाहिँ विदेश सम्बन्धी कामहरू गर्दै हुनुहुन्छ भने उहाँहरूको लागि पनि राम्रो अवस्थाहरूलाई सृजना गरिदिन सक्छ र जागिरमा पदोन्नतिका सम्भावनाहरूलाई पनि यसले बढाइदिन सक्छ। र अलिकति समस्या भनेको तपाईँको अचल सम्पत्तिलाई लिएर आउन सक्छ, थोरै अचल सम्पत्ति कारोबार गर्दा ओर्दा विचार पुर्याउनु होला अन्यथा थोरै समस्याहरू देखा पर्न सक्नेछन्। मिथुन राशि। मिथुन राशि हुनुभएका व्यक्तिहरूलाई भाग्य स्थानको प्रभावमा थियो तर अब अष्टम स्थानको पनि प्रभावमा पर्छ, त्यो कारणले गर्दा चोटपटकका सम्भावनाहरू बन्ने छन्। थोरै तपाईँलाई तपाईँ कुनै चिजको बिरामी हुनुहुन्थ्यो, हस्पिटल धाइराख्नु भएको थियो, रोग पत्ता लाग्न सकेको थिएन भने रोग पत्ता लागेर त्यो चिजको अपरेसनहरू हुन सक्ने सम्भावनाहरूलाई पनि बढाइदिन्छ, त्यो चिजको औषधि सेवन गरेर त्यो चिज ठिक हुने सम्भावनाहरूलाई पनि यसले बढाइदिन्छ। तर जो व्यक्तिहरू इन्सुरेन्स एजेन्ट हुनुहुन्थ्यो, जो व्यक्तिहरू हस्पिटल सम्बन्धी काम गर्नुहुन्थ्यो, जो व्यक्तिहरू डक्टर फिल्डमा हुनुहुन्थ्यो, जो व्यक्तिहरू नर्स फिल्डमा हुनुहुन्छ भने उहाँहरूको लागि फेरि बेस्ट खालको समय बन्नेछ यो शनिको वक्र अवस्था। त्यो कारणले गर्दा जो व्यक्ति मृत्युसँग सम्बन्धित काम गर्दै हुनुहुन्छ उहाँहरूको लागि पनि राम्रो अवस्था सृजना गरिदिन सक्छ यो शनिको वक्र अवस्थाले। त्यो कारणले गर्दाखेरि तपाईँ त्यो फिल्डमा हुनुहुन्छ भने त्यो क्षेत्रबाट पदोन्नति हुनसक्छ, आर्थिक लाभ हुनसक्छ, आर्थिक प्रगति बन्न सक्ने खालका योगहरू बन्छ। लामो यात्रा गर्दै हुनुहुन्छ, कतै आफै ड्राइभ गरेर कतै जाँदै हुनुहुन्छ र फलाम सम्बन्धी काम गर्नुहुन्छ, मेसिनरी सामानहरू चलाउने हुने काम गर्नुहुन्छ भने चोटपटकका सम्भावनाहरू बन्नेछन्। सतर्कता अप्नाउनु होला, ख्याल गर्नुहोला, अरू बाटो अरू चिजहरू तपाईँको लागि ठिक छ राम्रो छ। कर्कट राशि।
कर्कट राशि हुनुभएका व्यक्तिहरूको अष्टम स्थानमा प्रभाव परेर जुन शनिले नकारात्मक फल तपाईँलाई दिइराख्नु भएको थियो भने अब यो 140 दिन अलिकति शुभ फल तपाईँलाई प्राप्त हुन सक्छ। अझ शुभ तपाईँको कहाँ प्राप्त हुन्छ भने तपाईँको दाम्पत्य जीवनमा प्राप्त हुन सक्छ, तपाईँको व्यापार व्यवसायमा प्राप्त हुन सक्छ, तपाईँको पार्टनरसिपमा प्राप्त हुन सक्छ, फसिरहेको धन सम्पत्ति उठ्ने कारणले त्यहाँ प्राप्त हुन सक्छ, बिग्रिरहेको काम नबन्नेको कारणले गर्दा बन्ने कारणले गर्दा त्यहाँ प्राप्त हुन सक्छ, फसिरहेको आर्थिक पक्षहरू नउठ्ने भइरहेको थियो भने त्यो उठ्नाले त्यहाँ प्राप्त हुन सक्छ। त्यो कारणले गर्दाखेरि पनि यो शनिको वक्र अवस्था कर्कट राशिको लागि पार्टनरसिपमा कोही व्यक्ति बिजनेस गर्दै हुनुहुन्छ उहाँहरूको लागि राम्रो छ, दाम्पत्य जीवन बिग्रेर तनावमा हुनुहुन्छ त्यहाँ राम्रो हुन सक्छ, विवाहमा प्रेमलाई विवाहमा परिणत गर्नको लागि समय राम्रो सृजना गरिदिन सक्छ र कामहरू पाउन सक्ने हुने अवस्थाहरू सृजना भइदिन सक्छ, नयाँ व्यापार व्यवसायहरू गर्न सक्ने अवसरहरू पनि तपाईँको लागि प्राप्त भइदिन सक्छ। त्यो कारणले गर्दा कर्कट राशिको लागि शनिको वक्र अवस्था राम्रो छ। सिंह राशि, सिंह राशि हुनुभएका व्यक्तिहरूको सप्तम स्थानमा बसिराख्नु भएको थियो, अब छैटौँ स्थानमा जाँदै हुनुहुन्छ। छैटौँ स्थानमा जाने कारणले गर्दा तपाईँलाई ऋणले दुःख दिइराखेको थियो, शत्रुले दुःख दिइराखेका थिए, तपाईँले कुनै न कुनै अनुसारले तपाईँको दिनचर्यामा निरन्तरता दिन नपाएर त्यहाँ पीडा पाइराख्नु भएको थियो, समस्या पाइराख्नु भएको थियो, तपाईँ चाहिँ सामाजिक क्षेत्रमा हुनुहुन्थ्यो तर त्यहाँ राम्रो नबन्दिनाले त्यहाँ समस्या भोगिराख्नु भएको थियो भने सबै कामहरू तपाईँको लागि बनेर जान सक्नेछन्। र विशेषतः तपाईँ कुनै पनि मुद्दा मामिला जस्तो क्षेत्रमा हुनुहुन्थ्यो, पुलिस केसहरू जस्तोमा हुनुहुन्थ्यो भने त्यसबाट तपाईँलाई छुटकारा मिल्ने अवस्थाहरू पनि सृजना भइदिन सक्छ र फँसिरहेका चिजहरू पनि तपाईँको उठ्न सक्छ, मुद्दा मामिला तपाईँका पक्षहरूमा आउन सक्छन्, पुलिस केसहरूबाट तपाईँले बाहिर निस्किन सक्ने अवसरहरूलाई प्राप्त गर्न सक्नुहुन्छ र तपाईँलाई जुन ऋणमा धेरै थिचिराख्नु भएको थियो भने त्यसबाट पनि तपाईँ बाहिर निस्किने खालका अवसरहरूलाई प्राप्त गर्न सक्नुहुन्छ र तपाईँको लागि यो राम्रोको तरिकाले अगाडि बढ्नेछ र तपाईँलाई यो शनिको वक्र अवस्थाले अवश्य पनि राम्रो फल दिन सक्नेछ। कन्या राशि, कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि भने छैटौँ अवस्थामा बसेर राम्रो फल दिँदै हुनुहुन्थ्यो तर अब पञ्चम स्थानको पनि प्रभाव दिने कारणले गर्दा थोरै समस्या तपाईँको प्रेम सम्बन्धमा पर्न सक्नेछ, थोरै समस्या तपाईँको सन्तानको पक्षमा पर्न सक्नेछ। जो विद्यार्थी अध्ययन गरिराख्नु भएको छ उहाँहरूको लागि पढाइको क्षेत्रलाई लिएर कुनै न कुनै डिस्टर्बहरू आउन सक्ने अवस्थाहरू सृजना भइदिन सक्छन्। हायर एजुकेसनको लागि तपाईँहरू ट्राई गर्दै हुनुहुन्छ भने त्यहाँ प्रब्लमहरू देखा पर्न सक्छन्, यी चिजले तपाईँलाई दुःख दिन सक्छ। आमाको स्वास्थ्यको कारणले गर्दा अथवा मामलीतिरको समस्याको कारणले गर्दा पनि तपाईँले थोरै दुःख पाउनुपर्ने अवस्थाहरू सृजना भइदिन सक्छ र यो समयमा जो व्यक्तिहरू चाहिँ कुनै पनि वैदेशिक क्षेत्र सम्बन्धी काम गर्दै हुनुहुन्छ भने उहाँहरूको लागि राम्रो अवस्थाहरू सृजना भइदिन सक्छ। कोही महिलाहरू गर्भ अवस्थामा हुनुहुन्छ र यतिखेर चाहिँ बच्चाको जन्मिने समय आएको छ भने थोरै गाह्रो अप्ठ्यारो खालका समयहरू पनि देखा पर्न सक्छन्। सतर्कता अप्नाएर अगाडि बढ्नु होला, शनिको जप पूजा पाठ गरेर अगाडि बढ्नुहोस्, अवश्य पनि तपाईँको लागि राम्रो हुन सक्नेछ। तुला राशि, तुला राशि हुनुभएका व्यक्तिहरूको लागि भने अब पञ्चम स्थानको प्रभावमा परिराख्नु भएको थियो, अब चतुर्थ स्थानको पनि प्रभाव तपाईँलाई के हदसम्म मिल्न सक्ने अवस्थाहरू सृजना भइदिन सक्छ। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँमा थोरै कतै न कतै तनावहरू सृजना भइदिन सक्छ, कहाँ घर परिवारमा, तपाईँको मनमा, तपाईँको मनमा असन्तोषहरू आइदिन सक्छ। तपाईँ राजनीतिक गर्नुहुन्थ्यो, सामाजिक क्षेत्रमा हुनुहुन्थ्यो भने अलिकति समस्याहरू देखा पर्न सक्छन्। तपाईँको घर परिवारमा वातावरण असाध्यै धेरै बिग्रिन्छ, खर्चको अभावको सम्भावनाहरू तपाईँको लागि बन्न सक्छ। त्यो कारणले गर्दा सतर्कता अप्नाउनु पर्ने जरुरी छ। धेरै मेहनत गर्दा पनि थोरै प्रतिफल पाउन सक्ने हुने खालका योगहरू तपाईँको लागि बन्न सक्नेछन्। थोरै ख्याल गर्नुहोला, विचार पुर्याउनु होला, कसरी हुन्छ तपाईँले आफ्नो शनिलाई ठिक गराउने कोसिस गर्नुहोस्, अवश्य पनि तपाईँको लागि फेरि यो वक्र अवस्थाको शनि तपाईँलाई राम्रो फल प्रदान गर्न सक्नेछ। वृश्चिक राशि, वृश्चिक राशि हुनुभएका व्यक्तिहरूको लागि भने तेस्रो स्थानको प्रभाव पनि बन्नेछ, त्यो कारणले गर्दा तपाईँको लागि राम्रो छ। पराक्रमहरू बढेर जान सक्नेछन्, आर्थिक लाभहरू बढेर जान सक्नेछन्, कमाईमा कुनै न कुनै तलमाथि परिरहेको थियो त्यहाँ वृद्धि बन्न सक्नेछन्, जागिरमा पदोन्नतिका सम्भावनाहरू पनि बनाइदिन सक्छ, नयाँ जागिरहरू पाउन सक्नुहुन्छ, राम्रो ठाउँमा तपाईँको ट्रान्सफरहरू हुन सक्छ, भाग्यमा रोकिरहेका चिजहरू प्राप्त हुन सक्छन्, विदेश सम्बन्धी कामहरू तपाईँको बनेर जान सक्छ र फँसिरहेका चिजहरूबाट पनि तपाईँ बाहिर निक्लिन सक्ने अवस्थाहरू सृजना भइदिन सक्छ। तर तपाईँलाई केही हदसम्म भने तपाईँको थोरै मन चाहिँ अशान्त रहन सक्छ, त्यो कामप्रति धेरै मेहनत, धेरै परिश्रम, धेरै लगनशीलता हुनुपर्ने कारणले गर्दाखेरि र थोरै घरको माहौलमा थोरै तलमाथि परे तापनि तपाईँको सानो सक्रियताले, तपाईँको सानो मेहनतले गर्दा ती सबै चिजहरू मिलेर जान सक्नेछन् र योगहरू तपाईँको लागि राम्रो बनाइदिन सक्नेछ। अब चर्चा गरौँ धनुराशिको। धनुराशि हुनुभएका व्यक्तिहरूको लागि भने तेस्रो स्थानको प्रभाव मिलिराखेको थियो, अब दोस्रो स्थानको प्रभाव मिल्छ, त्यो कारणले गर्दा के हुन्छ तपाईँको बोलीमा सुच्चोपनहरू आउन सक्छन्, तपाईँले अचल सम्पत्ति जुन जोड्नु भएको छ त्यो खर्चको अवस्थामा सृजना भइदिन सक्छ, त्यो खर्च भइदिन सक्छ,
ससुरालीसँगका सम्बन्धहरू अथवा चाहिँ तपाईँको घर परिवारसँगका सम्बन्धहरूमा समस्या आउन सक्छ, आफन्तहरूको सम्बन्धमा समस्याहरू देखा पर्न सक्छ, आर्थिक पक्षबाट घाटा बेहोर्नु पर्ने स्थितिहरू तपाईँको लागि देखा पर्न सक्छन्, र थोरै समस्याका वातावरणहरू यो शनिको वक्र अवस्थाले ल्याइदिन सक्छ। धेरै नै सतर्कता अप्नाउनु जरुरी छ, चोटपटकका सम्भावनाहरू छन्, स्वास्थ्यहरू बिग्रिने हुने सम्भावनाहरू तपाईँको लागि सृजना भइदिन सक्छ। सतर्कता अप्नाउन सक्नुभयो भने फेरि तपाईँको लागि राम्रो छ, समयको सदुपयोग गर्नुहोस्, अवश्य पनि राम्रो हुने नै छ। मकर राशि, मकर राशि हुनुभएका व्यक्तिहरूको लागि भने दोस्रो स्थानको फल पाइराख्नु भएको थियो, अब तपाईँले तपाईँको लग्न स्थान अर्थात् तपाईँको राशिको पनि फल पाउनुहुन्छ। त्यो कारणले गर्दा तपाईँको व्यक्तित्वको प्रभाव थोरै धुलमिलले तापनि, थोरै समस्या भए तापनि, तर तपाईँको लागि आर्थिक पक्षहरू राम्रो हुन सक्नेछ। तपाईँले गरेको मिहिनेत, तपाईँले गरेको परिश्रम अनुसारको प्रतिफल तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। तपाईँको व्यापार व्यवसायहरू मजाले फस्टाएर जान सक्ने अवस्थाहरू सृजना भइदिन सक्नेछ। आफन्तले लगेको धन सम्पत्तिहरू डुबिरहेको थियो, फँसिरहेको थियो, उठिराखेको थिएन भने त्यो आउन सक्ने सम्भावनाहरू सृजना भइदिन सक्नेछन्। लामो यात्राका सम्भावनाहरू तपाईँको लागि सृजना भइदिन सक्नेछन् र तपाईँको कार्यक्षेत्रप्रति तपाईँको बिजनेसप्रति पनि असाध्यै धेरै राम्रो समय बनेर गइराखेको छ। समयको सदुपयोग गर्नुहोस्, अवश्य पनि राम्रो हुनेछ। कुम्भ राशि, कुम्भ राशि हुनुभएका व्यक्तिहरूको लागि भने खर्चिलो खालको समय बन्नेछ, थोरै खर्चमा मेन्टेन गर्नुपर्ने खालको समय छ। तर जो व्यक्तिहरू विदेशमा हुनुहुन्छ उहाँहरूको लागि राम्रो समय बनिराखेको छ, समयको सदुपयोग गर्नुहोला। जग्गा जमिन गाडीहरू किन्न सक्ने हुने खालका योगहरू तपाईँको लागि बनिराखेका छन्। अचल सम्पत्तिमा लगानी गर्ने अवसरहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। फँसिरहेका धन सम्पत्तिहरू तपाईँको लागि आउन सक्छन्। मुद्दा मामिला जस्ता चिजहरूबाट पीडित हुनुहुन्थ्यो भने त्यो पनि बाहिर निक्लिन सक्ने अवस्थाहरू सृजना भइदिन सक्छ। थोरै तपाईँलाई पुलिस केसहरूबाट पनि बाहिर निकाल्ने काम गर्छ, तर कामप्रति तपाईँको थोरै लगनशीलता नहुने कारणले गर्दा त्यहाँ चाहिँ थोरै समस्याहरू देखा पर्न सक्छन्। जागिरहरू छोडेर चेन्ज गर्नुपर्ने अवस्थाहरू सृजना भइदिन सक्छन्। अब तपाईँ व्यापार गर्दै हुनुहुन्थ्यो भने ठाउँहरू छोडेर नयाँ ठाउँमा व्यापार सृजना गर्नुपर्ने अवस्थाहरू पनि सृजना भइदिन सक्छन्। थोरै सतर्कता अप्नाएर अगाडि बढ्नु राम्रो छ। मीन राशि, मीन राशि हुनुभएका व्यक्तिहरूको लागि राम्रो अवस्था समय बनिराखेको छ। शनिको वक्र अवस्था, राम्रो आर्थिक लाभहरू लिन सक्नुहुनेछ, राम्रो उन्नति प्रगतिहरू गर्न सक्नुहुनेछ। थोरै समस्या चाहिँ कहाँ आउन सक्छ भने तपाईँको सन्तानको कारणले गर्दा तपाईँको आर्थिक पक्षहरू बढी मात्रामा खर्च भइदिन सक्छ। त्यसलाई चाहिँ थोरै ख्याल गर्नुहोला, सन्तानको स्वास्थ्यहरू विचार पुर्याउनु होला। अरू बाटो कुनै पनि बेठिक छैन, तपाईँको कार्यक्षेत्र राम्रो छ, व्यापार व्यवसायहरू ठिक छन् र सम्पूर्ण चिजहरू राम्रो बनेर जान सक्नेछ। र तपाईँको जन्म कुण्डलीमा शनि राम्रो छ भने अझ तपाईँले राम्रो फललाई प्राप्त गर्न सक्नुहुनेछ। र यी त थिए कुन राशिलाई के कस्तो खालको प्रभाव बनाएर शनि वक्र अवस्थामा बनिराखेको छ। यदि तपाईँको शनि नराम्रो छ, नराम्रो फल मिलिराखेको छ भने पक्कै पनि शनिलाई राम्रो बनाउने काम गर्नुहोला। कालो चिजहरू कसैलाई दिनुहोस्, तेलहरू दान गरिदिनुहोस्, कसैलाई नुनहरू दान गरिदिनुहोस् र कालो कपडाहरू कसैलाई दान गरिदिँदै अगाडि बढ्न सक्नुभयो अथवा नजिकको ज्योतिष गुरुहरूकोमा गएर देखाउन सक्नुभयो भने पक्कै पनि तपाईँको शनिको वक्र अवस्था राम्रो फल लिएर आउन सक्नेछ। र हामीले अहिलेका भिडियोहरू मन परिरहेका छन् भने कृपया हाम्रो च्यानललाई लाइक सब्सक्राइब अनि फलो गर्न भने नबिर्सिनु होला। अर्को भिडियोको साथ उपस्थित हुने नै छु, बिदा चाहन्छु, हस्त, नमस्ते।